प्रधानमन्त्री पुष्पकमल दाहाल जम्बो टोली लिएर आज भारतको भ्रमणमा जानुहुँदै दीर्घकालीन ऊर्जा व्यापार र हवाई कनेक्टिभिटी उच्च प्राथमिकतामा, निश्चित व्यापारिक समूहलाई फाइदा हुने गरी करका दरमा पुनः हेरफेर, मुलुकको वर्तमान आर्थिक समस्यालाई सम्बोधन गर्ने गरी बजेट आउन नसकेको सरकारवालाको टिप्पणी, गणतन्त्र दिवसमा राष्ट्रपति पौडेलद्वारा कानूनी छिद्रमा टेकेर गम्भीर अपराधका दोषीलाई उन्मुक्ति, हत्या अभियोगमा दोषी ठहर 12 जनाले समेत आम माफी पाए, उत्तर कोरियाले अन्तरिक्षमा रकेट प्रक्षेपण गरेको जापान र दक्षिण कोरियाको दावी, दक्षिणी ओकिनावा क्षेत्रमा रकेट खस्न सक्ने भन्दै सतर्क रहन स्थानीयलाई आग्रह, र भारतमा अर्को महिना आयोजना हुने पुरुष साफ च्याम्पियनसिप फुटबलका लागि राष्ट्रिय टोलीको प्रारम्भिक घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको 4 दिने भ्रमणमा आज निस्कदै हुनुहुन्छ। गत पौष 10 मा तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। दीर्घकालीन ऊर्जा व्यापार, भारत हुँदै बांग्लादेशमा विद्युत व्यापार, प्रसारण लाइन, हवाई रोड कनेक्टिभिटी र कृषिमा सहयोग लगायत विषयमा सम्झौता र सहकार्यका लागि गृह कार्य भएको परराष्ट्र मन्त्री एनपी साउदको भनाइ छ। उहाँले भन्नुभयो, विद्युत आयोजनाहरूमा भारतीय लगानी आकर्षित गर्ने, ट्रान्समिशन लाइन विस्तार गरेर विद्युत व्यापार बढाउने, बांग्लादेशसँग पनि विद्युत व्यापार गर्ने आधार यस भ्रमणमा तयार गर्नेछौं। नेपालमा उत्पादित विद्युत बिक्रीको सुनिश्चितता नेपालको प्राथमिकता रहेको परराष्ट्र मन्त्रीको भनाइ छ। महानगरको नाका, नेपालगञ्ज, भैरवा र विराटनगर विभिन्न नाकाको बारेमा कुरा गरिरहेका छौँ र सुदूरपश्चिमको सीमा नदीको रूपमा रहेको महाकाली भित्र नेपालको चाहिँ सुदूरपश्चिम र उत्तराखण्डलाई जोड्नका लागि पक्की पुलहरू पिथौरागढ, परशुराम धाम र पूर्णागिरी जोड्ने र झुलाघाटमा पुल बनाउने कुरा लामो समयदेखि दुईटै देशका बीचमा यो सहमति हुँदै आएको छ र अब यसलाई चाहिँ कार्यान्वयन गर्ने बारेमा दुईटै देशका बीचमा ठोस पहल कदमी हुनेछ भन्ने बाटोमा पनि जान चाहन्छौँ। यो भ्रमणबाट सकारात्मक उपलब्धिसम्म पुग्न सकिने छ भन्ने विश्वास हामीले लिएका छौँ। परराष्ट्र मन्त्री साउदले नेपालले हवाई कनेक्टिभिटीलाई पनि भ्रमणमा महत्व दिएको बताउनुभयो। उहाँले भन्नुभयो, सिमराको रूटबाट मात्रै प्लेन काठमाडौँ आउँदा त्यो रूट धेरै व्यस्त छ। पाएक पर्ने 3-4 बिन्दु महेन्द्रनगर, नेपालगञ्ज, भैरहवा र विराटनगरबाट छन्। सबैभन्दा सुविधाजनक चाहिँ महेन्द्रनगर हवाई रूट हुन्छ। कर्मचारी तहको वार्तामा सो एयर रूटबारे कुरा मिलिसके पनि प्रधानमन्त्री तहमा उपलब्धि हुने उहाँको आशा छ। त्यस्तै प्रधानमन्त्री तहमा सीमा समस्याका सवालमा कुरा हुने परराष्ट्र मन्त्री साउदले बताउनुभयो। प्रधानमन्त्री दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भोलि दिल्ली स्थित हैदराबाद हाउसमा भेटवार्ता गर्दै हुनुहुन्छ। दुई नेताबीच एक्लै र प्रतिनिधि मण्डल स्तरको वार्ताका लागि समय छुट्याइएको छ। लगानी, व्यापार, प्रविधि विकास आयोजनाको निर्माण, अपराध अनुसन्धानमा सहकार्य लगायत विषयमा डेलिगेशन लेभलमा सहमति हुने परराष्ट्र स्रोतको भनाइ छ। भारतको सहुलियत ऋणमा बनेको न्यू मोदी लेखनाथ प्रसारण लाइन, कसुहा कटैया डबल सर्टिक लाइन तथा नेपालगञ्जमा बनेको एकीकृत जाँच चौकीको संयुक्त उद्घाटनको तयारी छ। प्रधानमन्त्री दाहाल आज अपराह्न 2:50 नेपाल एयरलाइन्सको नियमित उडानबाट दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै हुनुहुन्छ। सरकारी 47, निजी उद्योग व्यवसाय क्षेत्रका 41, मीडिया प्रतिनिधि, 5 मन्त्री, 1.5 दर्जन सचिव तथा सहसचिव टोलीमा सहभागी हुनेछन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको नयाँ संसद भवनमा कुँदिएर बनाएको अखण्ड भारतको नक्सा हटाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा छलफल गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले नक्साको विषयमा कुरा नगर्ने हो भने भारत भ्रमणमा जानुको औचित्य नहुने उल्लेख गर्नुभयो। संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भएको देशले नेपालको भूमि समेटेर आफ्नो संसदमा राख्नुलाई उचित भन्न नसकिने टिप्पणी गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको अखण्ड भारतको मुरालमा नेपालको लुम्बिनी र कपिलवस्तुलाई पनि समावेश गरिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रूपैयाँको बजेट विनियोजन गरेको छ। सरकारी खर्चमा मित व्ययिता कायम गर्ने सम्बन्धमा केही संयमित देखिएको बजेट वर्तमान आर्थिक शिथिलतालाई अन्त्य गर्न भने चुकेको टिप्पणी शुरू भएको छ। आन्तरिकतर्फ अधिकांश सूचक नकारात्मक भइरहेका बेला आगामी वर्ष सरकारले पुँजीगत खर्चमा कटौती गरेको छ भने उच्च राजस्व संकलनको लक्ष्य समेत राखेको छ। बजेटमा सांसद विकास कोष पुनः पिउताएको भन्दै आलोचना समेत शुरू भएको छ। बजेट विनियोजन भाषणका क्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समग्र बजेट प्रणालीमा सुधार, कार्यान्वयन क्षमता वृद्धि एवं राजस्व प्रशासनलाई चुस्त बनाएर आगामी बजेट कार्यान्वयन गरिने उद्घोष गरेका छन्। सार्वजनिक खर्चमा सुधारसँगै उत्पादन वृद्धि, रोजगारी सृजना, कृषि, पर्यटन जस्ता क्षेत्रमा लोकप्रिय नारा बजेटमा घोषणा गरिएका छन्। सरकार, निजी र सहकारी तीन खम्बे अर्थनीतिलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। बजेट मार्फत धनी र गरिब बीचको असमानता अन्त्य गर्ने प्रयास गरेको अर्थमन्त्रीले दावी गरेका छन्। आगामी वर्षमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी 6% आर्थिक वृद्धिको लक्ष्य बजेटमा राखिएको छ। अर्थमन्त्री डाक्टर महत भन्छन्, सरकारी, निजी र सहकारी क्षेत्रको लगानी विस्तार गरी उत्पादन, उत्पादकत्व र रोजगारीका अवसर बढाउने, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी उच्च आर्थिक वृद्धिको आधार तयार गर्नेतर्फ जोड दिएको छु। सार्वजनिक स्रोतको समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा लाभको समन्वयिक वितरण गरी धनी र गरिब बीचको खाडल कम गर्नुपर्ने आवश्यकता महसुस गरी बजेटका उद्देश्य तथा प्राथमिकता तय गरेको छु। सरकारले आगामी वर्षका लागि महत्वाकांक्षी बजेटको घोषणा गरिरहँदा अर्थतन्त्र अहिले शिथिल अवस्थाबाट गुज्रिरहेको छ। राजस्व 56%मा खुम्चिँदा चालु खर्च धान्न पनि हम्मे परिरहेको छ। उच्च ब्याज दरका कारण औद्योगिक एवं व्यापारिक गतिविधि ठप्प प्रायः छ। महँगीका कारण नागरिकको दैनिक उपभोग क्षमतामा ह्रास आएको छ। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च पनि 35% हाराहारीमा खुम्चिएको छ। अर्थतन्त्रको वर्तमान धरातल र वास्तविक समस्याको विषयमा बजेटले डिपार्चर गर्न नसकेको अर्थ राजनीतिका जानकार हरि रोकाको विश्लेषण छ। आयातलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ, उत्पादनलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा पनि भुइँटेके जस्तो लागेन। किनभने तपाईँको चाहिँ उत्पादन गर्नको लागि अलिकति तपाईँको चाहिँ स्ट्रक्चरको कुराकानी गर्नु पर्थ्यो। गाउँपालिकाहरू, नगरपालिकाहरू र तपाईँको प्रदेश सरकारसँगको व्यवस्थापनको बारेमा, जमिनलाई कसरी नराख्ने भन्ने बारेमा कुराकानीहरू गर्नु पर्थ्यो। त्यो पनि भएन। अर्को एउटा भनेको हामी पशुधन उद्योगहरूलाई कसरी प्रमोट गर्न सक्छौं र त्यसको ध्यान केन्द्रित हुन सक्ने गरी हामीसँग भएकै। अहिले सानादेखि ठूला उद्योगहरू समेत धराशायी हुने अवस्थामा पुगेका छन्। सरकारी राजस्व लक्ष्य अनुसार हुन नसक्दा अर्थतन्त्रमा गम्भीर चाप परेको छ। यस्तो अवस्थामा स्रोत सुनिश्चित नगरिकनै 12 खर्ब 48 अर्ब रुपियाँ राजस्व संकलनको महत्वाकांक्षी लक्ष्य निर्धारण गरिएको छ। चालु आर्थिक वर्षका लागि 14 खर्ब रुपियाँको राजस्व संकलन गर्ने लक्ष्य राखेको सरकारले जेठ दोस्रो सातासम्ममा जम्मा 56% अर्थात् 7 खर्ब 88 अर्ब रुपियाँ मात्रै संकलन गर्न सकेको छ। यद्यपि लक्ष्यलाई संशोधन गरेर 10 खर्ब 40 अर्ब रुपियाँमा झारिएको छ। वर्तमान अर्थतन्त्रको चाप आगामी वर्षमा पनि पर्ने निश्चित प्राय छ। अर्कोतर्फ पुँजीगत खर्चमा सुधार हुने छनक समेत देखिएको छैन। राजस्वको अनुमान पूरा गर्न आयातलाई खुकुलो पार्नुको विकल्प नहुने र यसले आगामी वर्ष थप वित्तीय असन्तुलन बढाउन सक्ने जोखिम बढेको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको तर्क छ। राजस्वको एस्टिमेट कति व्यवहारिक होला मलाई त्यो शंका लागेको छ। किनभने त्यो राजस्वको एस्टिमेट लिनको लागि अब आयातलाई उहाँले खुकुलो गर्नुपर्ने हुन्छ। आयात खुकुलो गर्दाखेरि नेपालको फरेन एक्सचेन्जले धान्छ कि धान्दैन त्यो कुरोको विचार राम्रोसित भएको छैन कि जस्तो मलाई लाग्यो। अरू खुद्रे सानोतिनो कुराहरू बाहेक अरू त मुख्य नेपालको बजेट सिस्टमको समस्या भनेको नै समयमा काम नगर्ने, काम नगरेकोमा कोही जिम्मेवार नहुने, न मन्त्री न सचिव कोही जिम्मेवार नहुने र जतिसुकै तपाईँको अनुशासनहीनता भए पनि त्यसलाई चाहिँ स्वीकार गर्ने जुन मनस्थिति छ नि त्यो मनस्थितिमा चाहिँ मैले कुनै परिवर्तन आएको त अहिलेको सरकारमा देखेको छैन। सरकारी ढुकुटी इतिहासकै कमजोर अवस्थामा पुगेको तथ्याङ्कले पुष्टि गरिसकेको छ। यस्तो अवस्थामा निकै विवादास्पद मानिएको सांसद विकास कोषलाई सरकारले पुनः बिउताएपछि आलोचना बढेको छ। प्रत्येक निर्वाचन क्षेत्रलाई 5 करोड रुपियाँ उपलब्ध गराउने अर्थमन्त्री डाक्टर महतले बजेटमा घोषणा गरेका छन्, जसबाट राज्यलाई वार्षिक 8 अर्ब 25 करोड अतिरिक्त व्यवहार
थपिने देखिएको छ। सो कोषको रकम सदुपयोग हुन नसकेको यसअघि विभिन्न संसदीय समितिले ठहर गरेका थिए। एकातर्फ खर्च मितव्ययिता भन्ने, अर्कोतर्फ आर्थिक विकासमा टेवा नदिने कार्यक्रम घोषणा गरेर सरकारले विरोधाभास खडा गरेको छ। सांसद विकास कोषको रकमले अर्थतन्त्रलाई असर गर्ने त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर शिवराज अधिकारीले बताए। सांसद विकास कोष अथवा चाहिँ पार्टीहरू बीचको चाहिँ जुन मिलेमतो हुने यी तरिकाहरू जुन छ यसले चाहिँ इकोनोमीमा चाहिँ एकदम ठुलो नेगेटिभ इफेक्ट गरेको छ। अर्को चाहिँ के हो भन्दाखेरिमा बिहेभियर पनि बिगारिदियो। सांसदहरूले गर्ने चाहिँ विकासको काम होइन नि त। अर्को चाहिँ के त्यसो भए त चाहिँ के हो भन्दा प्रत्येक सांसद सरकार भयो नि त। त्यस हुनाले यसरी इम्प्लिमेन्टेसनमा जाने हो भने त हाम्रो के हो त भन्दा अर्थतन्त्रको हिसाबले त ठिक तरिकामा गएन। दोस्रो चाहिँ के हो भन्दा कहाँ कहाँ राख्ने के गर्ने भन्ने कुरा पनि फेरि सांसदलाई अर्को हिसाबले मोनिटरिङ गर्ने पनि भनिएको छ नि। 1 करोड भन्दा यति गर्ने के गर्ने भनेर मेकानिजम भनेको यो मेकानिजम के सरकारले आफ्ना संयन्त्र चाहिँ प्रति अविश्वास राखेर सांसदहरू मार्फत चाहिँ इम्प्लिमेन्टेसन गर्न खोजेको भनेर क्वेसन आयो भने के भन्ने। बजेटमा अर्थमन्त्री डाक्टर महतले सरकारी खर्चमा कठोर हुने नीति अघि सारेका छन्। अतिरिक्त तलब भत्ता कटौती गर्ने निर्णयले आर्थिक सुधारको प्रयासमा केही टेवा पुग्ने देखिएको छ। युवा उद्यमशीलता विकास एवं नवप्रवर्धनका लागि समग्र पुँजीगत खर्चको 1% बजेट विनियोजन गरिएको छ। कृषिमा बजेट वृद्धि गरिएको छ भने निर्यात प्रवर्धनका लागि केही महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा गरिएका छन्। अबको 10 वर्ष पर्यटन दशक घोषणा गरेर आगामी वर्ष लगानी सम्मेलन गर्ने भनिएको छ। सरकारले अर्थतन्त्र केही सुधारको संकेत गरेको छ, तर कार्यान्वयनका लागि संरचनागत झन्झट भत्काउने सार्थक पहल हुन सकेको छैन, जसले गर्दा सरकारवालाले भन्ने गरे जस्तै बजेट परम्परागतमै सीमित हुने हो कि त्यो चाहिँ हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। यसैबीच अर्थमन्त्री प्रकाश शरण महतले बजेट निर्माण पूर्व संसद र सार्वजनिक कार्यक्रममा करको दर हेरफेर नगर्ने, गरिहाले कुनै व्यवसाय विशेषका लागि नहुने र अनियमितता समेत हुन नदिने बताउनु भएको थियो। तर उहाँले सार्वजनिक प्रतिबद्धता विपरीत विवादास्पद रूपमा करको दर हेरफेर गर्नुभएको छ। कतिपय दर निश्चित व्यावसायिक घरानालाई फाइदा पुग्ने गरी परिवर्तन गरिएको छ भने कतिपय व्यवसायलाई उल्टो असर पर्ने नीति अघि सारिएको छ। विनियोजन विधेयक मार्फत अर्थमन्त्री महतले सांसदहरूलाई बजेट दिने गरी विवादास्पद संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम घोषणा गर्नुभयो। यस्तै प्राकृतिक स्रोत संरक्षणको सट्टा दोहन गर्ने गरी ढुङ्गा, गिटी, बालुवा निकासी गर्ने अर्को विवादास्पद कार्यक्रम अघि सारिएको छ। खस्किएको शेयर बजारलाई सुधार गर्नुको साटो थप असर गर्ने नीति ल्याइएको छ। निम्न र मध्यम वर्गीयका लागि खास कार्यक्रम ल्याउन नसकेका अर्थमन्त्री महतले उच्च वर्गले प्रयोग गर्ने विद्युतीय सवारी साधनको कर घटाइसक्नु भएको छ। मध्यम वर्गले प्रयोग गर्ने सवारी साधन महँगो बनाउने र इन्धनमा चल्ने सवारी साधनलाई प्रोत्साहन गर्ने नीति सबैभन्दा बढी विवादास्पद बनेको छ, जसको चौतर्फी विरोध पनि भइरहेको छ। नीति तथा कार्यक्रममा सार्वजनिक स्थलमा विद्युतीय सवारीलाई प्रवर्धन गर्ने भनेको सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत भन्सार दर र अन्त शुल्क बढाइदिएको छ। अर्थमन्त्री महतले सोमबार सार्वजनिक गरेको बजेट मार्फत सर्वसाधारणले प्रयोग गर्ने सार्वजनिक सवारीदेखि धेरै उपभोक्ताले खरिद गर्ने 50 देखि 100 किलोवाटसम्म क्षमताका सवारी साधनमा थप 5% भन्सार र 10% अन्त शुल्क लगाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। देखाइदिउँ सबैलाई आफ्नो ढङ नयाँ, नयाँ उमङ्ग, रङ नयाँ, आफू भित्रको जागर यस्तो जसले हामीलाई भनिरहेछ, जाऊ आज हामी पनि गरिदेऊ केही नयाँ। द अल न्यू एप्पी फिज, फील द फिज। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गणतन्त्र दिवसमा राष्ट्रपतिबाट सजाय माफी पाउनेमा व्यक्ति हत्या अभियोगमा दोषी ठहर भएका मात्रै 12 जना समेटिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले कानूनका छिद्रलाई टेकेर मन्त्री परिषदको सिफारिशमा गम्भीर अपराधका दोषीलाई उन्मुक्ति दिएका छन्। दण्डहीनताले प्रश्रय पाउने गरी भएको यो निर्णयमा सत्तारूढ दल, मन्त्री परिषद र राष्ट्रपति नै जोडिएका छन्। राष्ट्रपति पौडेलले सोमबार गणतन्त्र दिवसका दिन 19 जना सजाय माफी दिएकामा 12 जना व्यक्ति हत्याका दोषी छन्। विभिन्न कारागारमा सजाय भुक्तान गरिरहेका 482 जनाको भुक्तान हुन बाँकी सजाय मिनाहा गरिएको हो। राजनीतिक निकटता, शक्ति केन्द्रको दबाव र प्रभावमा अपराधमा संलग्नलाई उन्मुक्ति दिएको हो। मुलुकी फौजदारी सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा जन्म कैद, जबरजस्तीकरणी, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, अपहरण तथा शरीर बन्धक, लागू औषध, संगठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर, निर्मम, अमानवीय वा
अपमानजनक व्यवहार र मानवता विरुद्धको कसुरमा सजाय पाएकालाई तोकिएको कैद भुक्तान गर्नुपर्ने व्यवस्था छ। यी अपराधमा सजाय माफी मिनाहा हुन नसक्ने उल्लेख छ। यी बाहेकका कसुरमा भने कैदमा रहँदा चालचलनमा सुधार आएमा र 50% सजाय भुक्तान गरेमा मन्त्रीपरिषदको सिफारिशमा राष्ट्रपतिबाट बाँकी सजाय कट्टा हुने व्यवस्था छ। यो प्रावधान अनुसार सोमबार 482 जनाको बाँकी सजाय कट्टा गरिएको हो। सजाय माफी दिएका व्यक्ति हत्याका 12, हात हतियार तथा खर खजाना र बहुविवाहका 1, डकैती डाका चोरीका 2, कुटपिट तथा अङ्गभङ्गका 2 तथा गाडीले खिचेर ज्यान मार्ने 1 जना छन्। यसरी सजाय माफी गर्दा राष्ट्रपति र मन्त्री परिषदले अदालतमा विचाराधीन मुद्दाको पूर्ण पाठलाई नै प्रभावित पार्न खोजेको कानूनका जानकार बताउँछन्। स्थानीय तहको दोस्रो कार्यकाल पूरा भएको 1 वर्ष बित्दा पनि सर्लाहीमा विकासे कामले गति लिन सकेका छैनन्। विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा स्वास्थ्यमा जिल्लाका अधिकांश पालिका अझै पछाडि परेका छन्। स्थानीय सरकारमा दोस्रो कार्यकालका लागि पुगेका जनप्रतिनिधिले कामै गर्न सकेका छैनन्। बजेट कटौतीले पनि काम गर्न समस्या थपिएको उनीहरूको गुनासो छ। थप विवरणसहित सर्लाही सहकर्मी ओम प्रकाश ठाकुरले पठाएको यो सामग्री। मुलुकको सबैभन्दा बढी 20 स्थानीय तह रहेको सर्लाहीका उत्तरी क्षेत्र तुलनात्मक रूपमा शिक्षा स्वास्थ्य तथा सड़कमा अगाडि देखिए पनि दक्षिणी क्षेत्र पहिलादेखि नै पछाडि परेको छ। स्थानीय तहमा दोहोरिएका जनप्रतिनिधिले पुरानै गतिमा कामलाई निरन्तरता दिएका छन्। 20 पालिका मध्ये 4 पालिकामा मात्र जनप्रतिनिधि दोहोरिएका छन्। 16 पालिकामा भने नयाँ नेतृत्वले काम गरिरहेको छ। चन्द्रनगर गाउँपालिकाको दोस्रो कार्यकालका लागि पहिलो पटक नेतृत्वमा आएका राजकुमार महतोसँग पालिकाको विकासको योजना भए पनि बहुमत सदस्य नहुँदा कार्यान्वयन चरणमा समस्या भोगिरहेका छन्। त्यसैले उनीहरूले चाहेको जस्तो विकास निर्माणले गति लिन नसकेको बताउँछन्। समस्या र चुनौतीको चाङमा छौं। त्यो हिसाबले राम्रो सोच राम्रो प्रयासलाई पनि अड्काउने काम हुन नदिने जितेकै व्यक्तिहरू पनि कतिपय कुराहरूमा काममा अड्काउने बाधा पुर्याउने र हारेका व्यक्तिहरू पनि काम गर्न नदिने किन काम गर्न दिने भन्ने खालका अडचन अवरोधहरू गरिरहेछन्। महतो नेतृत्वमा आएपछि किसानका लागि निशुल्क कृषि मिटर, सुकुम्बासीका लागि गाउँ ब्लकको जग्गा वितरण, बाल विवाह अन्त्य र उच्च शिक्षामा छोरीको पहुँचका लागि अभियान सफलताका साथ बढ़िरहे पनि विद्यालय सुधारका लागि विद्यालयमा यी हाजिरको व्यवस्थापनमा चुकेका छन्। कतिपय विद्यालयका प्रधानाध्यापकले पालिकालाई नटेरेका कारण यी हाजिर सञ्चालनमा आउन सकेको छैन। स्वास्थ्य संस्थाको अवस्था भने पहिलेको भन्दा सुधार देखिएको छ। यो कार्यकालमा हामीले गाउँपालिकालाई आवश्यक पर्ने सम्पूर्ण कानून कार्यविधि ऐन निर्देशिका धेरै जसो बनाएका छौं। दोस्रो कुरो हामीले यो गाउँपालिकाको पहिलो पञ्चवर्षीय आवधिक योजना बनायौं र त्यो अगाडि विकास सेवा प्रवाह र समृद्धिको कामलाई अगाडि बढाइरहेका छौं। त्यो सँगै हामीले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र कृषि क्षेत्र यो 3वटा क्षेत्रको अलग अलग सेक्टरल प्लान भनौं इम्प्लिमेन्ट प्लान त्यो चाहिँ बनाएको छौं। यता जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने कविलासी नगरपालिकामा विगत 1 वर्ष यता विकासको काम नै अघि बढ्न सकेको छैन। पहिलाको 5 वर्ष कार्यकालमा पालिकामा 1 किलोमिटर पनि कालोपत्र हुन सकेको थिएन। नयाँ नेतृत्व आएपछि पनि अवस्था जस्ताको त्यस्तै छ। विगत 1 वर्षमा पालिकाले 1 रुपियाँको पनि औषधि किन्न सकेको छैन। औषधि नहुँदा स्वास्थ्य संस्थामा बिरामी जाने छाडेका छन्। विद्यालयहरूको अवस्था पनि दयनीय नै छ। यहाँ बालबालिकाका लागि आएको खाजा रकममा पनि अनियमितताको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा उजुरी परेको छ। नगरपालिकाका मेयर ब्रह्मदेव रायले औषधि खरिद प्रक्रियामा रहेको जानकारी दिनुभयो। टेन्डर भइसकेको छ, 5 दिन आइहाल्छ। सबै टेन्डर खतम पनि भइसक्यो, टेन्डर पनि स्वीकृति भइसक्यो। के भन्ने यहाँ परिपाटीले चल्या हो नगरवासी नगरपालिकामा जुन चुकैमा पनि अख्तियार पुग्यो। त्यो काम हो आफ्नो काम गर्ने। खाजामा अनियमितता नभएको जनाउँदै पार्टीगत रिसिभीका कारण मुद्दा हालिएको उहाँको भनाइ थियो। उत्तरी क्षेत्रका ईश्वरपुर, लालबन्दी, हरिवन, बागमती, हरिपुर, बरदवा नगरपालिकाले विकासमा फड्को मारिरहेको छ। तुलनात्मक रूपमा शिक्षा स्वास्थ्य सड़कमा लगानी भएर विकास भएको देख्न पाइन्छ। सदरमुकाम मलङ्गवा सहित दक्षिणी क्षेत्रका पालिकामा भने विकासे काम सुस्त छ। यस वर्ष पनि पालिका प्रमुखहरूले असारे विकासको बाटो पर्खिरहेका छन्। रेडियो कान्तिपुरका लागि सर्लाहीबाट ओम प्रकाश ठाकुर। वार्षिक कम्तीमा 10 लाख पर्यटक भित्राउन ध्वजावाहक नेपाल वायु सेवा निगम र नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनः संरचना गरिने भएको छ। नेपाललाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्य बनाउन हवाई सेवाको नियमन गर्ने
प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायमा विभाजन गरिने भएको हो। पर्यटकको संख्या वृद्धि गर्न निगमको व्यवस्थापकीय सुधार समेत गरिने भएको हो। त्यस्तै सन् 2023 देखि 2032 लाई पर्यटक भ्रमण दशक घोषणा गरिने पनि बजेटमा उल्लेख छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 का लागि सोमबार प्रस्तुत गर्नुभएको बजेटका 10 वटा प्राथमिकता मध्ये पर्यटनलाई पहिलो स्थानमा महत्व दिँदै प्राधिकरण र निगम पुनः संरचनाको विषयमा पुनः जोड़ दिनुभएको छ। सर्वोच्च अदालतले घर तथा कार्यालयमा ओखेटो पहाड़ राख्न नपाउने आदेश गरेको छ। न्यायाधीश सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले हिजो कानूनी मान्यता बिना ओखेटो पहाड़ राख्न नपाइने आदेश दिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्ष 2080-81 को बजेट यथार्थपरक नरहेको भन्दै निजी क्षेत्रले कार्यान्वयनको स्थितिमा पुरानै समस्या दोहोरिने चिन्ता व्यक्त गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले सोमबार घोषणा गरेको बजेटले लक्षित स्रोत संकलन हुन नसक्ने स्थिति रहेको निजी क्षेत्रको टिप्पणी छ। नेपाल चेम्बर अफ कमर्स, उद्योग संगठन मोरङ र निर्माण व्यवसायी महासंघले यस्तो प्रतिक्रिया दिएका हुन्। चेम्बरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले ल्याएको 17 खर्ब 51 अर्ब 31 करोड़ रूपैयाँको बजेटमा राजस्व संकलनको लक्ष्य 12 खर्ब 48 अर्ब रूपैयाँ जुटाउनु नै सकसपूर्ण छ। चालू आर्थिक वर्षमा समग्रमा 2.16% मात्रै आर्थिक वृद्धि हुने सन्दर्भमा आगामी आर्थिक वर्षका लागि 6% को लक्ष्य महत्वाकांक्षी देखिन्छ। चालू आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब रूपैयाँको बजेट ल्याए पनि खर्च गर्न नसकेर संशोधन मार्फत 15 खर्ब 4 अर्ब रूपैयाँमा झारिएको भन्दै चेम्बरले यो बजेट पनि यथार्थमा आधारित हुन नसकेको उल्लेख गरेको छ। शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई लयमा फर्काउन बजेटले पर्याप्त मात्रामा सम्बोधन गर्न नसकेको चेम्बरको दावी छ। नेपाल निर्माण व्यवसायी महासंघले पनि सरकारी रवैयाका कारण नै मुलुकको पूर्वाधार निर्माण क्षेत्र धराशायी बनेको टिप्पणी गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा रोजगार मेला शुरू भएको छ। आवश्यक सिप पहिचान सहित युवा जनशक्तिलाई स्वदेशमै काम गर्ने वातावरण बनाउने उद्देश्यका साथ महासंघको सचिवालयमा रोजगार मेला शुरू भएको हो। हिजो शुरू मेलामा 54 वटा प्रतिष्ठित कम्पनीले सहभागिता जनाएका छन्। सो अवसरमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रम बजारमा रहेको रोजगारीको अस्तव्यस्त समस्या समाधान गर्न मेलाले सहयोग गर्नेमा जोड़ दिनुभयो। काठमाडौँ र ललितपुर महानगरपालिका भक्तपुर का साथै महासंघका सदस्य भक्तपुर र ललितपुर उद्योग वाणिज्य संघको सहकार्य रहेको मेलामा कामको खोजीमा रहेका 5000 बढीले अवलोकन गर्ने अपेक्षा महासंघले गरेको छ। आजै समापन हुने मेलामा विभिन्न कम्पनीले 600 भन्दा बढीलाई रोजगारीको अवसर प्रदान गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अन्तरिक्षमा भू उपग्रह पठाउने घोषणा गरेको केही समयपछि नै रकेट प्रक्षेपण गरेको जापान र दक्षिण कोरियाले दावी गरेका छन्। जापानले दक्षिणी ओकिनावा क्षेत्रमा रकेट खस्न सक्ने भन्दै स्थानीयहरूलाई चेतावनी जारी गरेको थियो। रकेट खस्न सक्ने भन्दै जारी गरिएको सचेतनाको सूचना केही समयपछि टरेको सूचना सार्वजनिक गरिएको थियो। उत्तर कोरियाको सो प्रयास असफल भएको दावी गरिएको छ। हावामै टुक्रिएर सो रकेट खसेको छ। अमेरिकी सैन्य गतिविधिको निगरानी गर्ने उद्देश्यले उत्तर कोरियाले भू उपग्रह प्रक्षेपण गर्ने यसअघि सार्वजनिक गरेको थियो। जापानले आफ्नो भूमिमा कुनै पनि खतरा आइपरेको देखिए हावामै निस्तेज पारिदिने चेतावनी दिएको छ। दक्षिण कोरियाको सोलमा बिहानको समयमा भएको प्रक्षेपणका कारण आपतकालको साइरन बजेपछि स्थानीयमा केही बेर त्रासको स्थिति सृजना भएको थियो। अमेरिका र दक्षिण कोरियाको सैन्य गतिविधिका कारण उत्तर कोरिया आक्रामक भइरहेको सत्तामा रहेको कम्युनिष्ट पार्टीका उपाध्यक्ष री प्योङ चोलले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। भारतमा आगामी महिना आयोजना हुने पुरुष साफ च्याम्पियनशिप फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्भेटो एन्सोले पहिलो चरणमा 30 सदस्यीय टोलीको घोषणा गरेको अखिल नेपाल फुटबल संघ नेपालले जनाएको छ। नेपाल सहित
राष्ट्र सहभागी साफ च्याम्पियनसिप आगामी असार 6 देखि 18 गतेसम्म बेंगलोरमा शुरू हुँदैछ। नेपाल रहेको समूह ए मा आयोजक भारत, कुवेत र पाकिस्तान छन्। यस्तै समूह बी मा लेबनान, मालदिभ्स, भुटान र बंगलादेश रहेका छन्। फिफा प्रतिबन्धका कारण साफ च्याम्पियनसिपमा श्रीलङ्का पनि सहभागी भएको छैन। कुवेत र लेबनान पाउन टोली हुन्। उद्घाटन खेलमा नेपालले कुवेत विरुद्ध खेल्दै साफ च्याम्पियनसिपको सुरुवात गर्नेछ। घरेलु लीग जारी रहेका कारण नेपालले साफका लागि पर्याप्त तयारी पनि गर्न सकिरहेको छैन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भेगका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 8 मिनटमा भयो भने सूर्यास्त भरै साँझ 6 बजेर 54 मिनटमा हुनेछ। हस्तने प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौं। नमस्कार।